एउटा छोरा पनि राजाकै सन्तान जस्ता ठुलै पो हुन्छन् कि भनेर कमल राखेको कोमल रानीबाट रहेछ त्यो पाउला कि यो छोराले खण्डको चाहिँ यो जेठो हाम्रो बाउका तिनटी आमा हुन्छ दिदीहरूको बिजोग हुने र ठुलो घरमा बुहारी छोरी चाहिन्छन् नपढिकन राजनीति हुँदैन स्कुलै खोलेर पढाएको नि बुवाले हामी छोराछोरी सबैलाई आफैले विद्यालय मेरो निजा सम्पत्तिले चाहिँ विद्यालयमा चाहिँ धितो धरोटी राखेर तगुनी भगवान होला जस्तो थियो मेरो छोरो तर अहिले अब केही पनि गर्न सकेको छ सकिन्छ भने मेरा छोरा सघाउनु मुकुन्द घिमिरेका बुबा आमा सहित मुकुन्दजीलाई हामीले उहाँकै निवासमा आज भेटेका छौँ र आम दर्शकहरूका बिचमा साक्षात्कार गराउने कोसिस गरेका छौँ यहाँहरू तिनैजनालाई बुवा आमा मुकुन्दजी सबैलाई स्वागत छ एभरेस्ट टिभीमा नमस्कार विशेष त अब मुकुन्दजीका बारेमा त के कुरा गर्ने मुकुन्दजीको बारेमा सबै दर्शकहरूलाई थाहा छँदैछ मुकुन्दजी आफैमा पनि चर्चित हुनुहुन्छ अलिकति फरक विषय हामीले दर्शकहरूलाई दिन खोजेको उहाँको बुवा आमा परिवारसँग उहाँ अहिले बसिराख्नु भएको छ र बुवा आमालाई परिचित गराउनु हाम्रो मुख्य उद्देश्य रहेको छ म बुवासँग थोरै कुरा गर्न चाहन्छु बुवा मुकुन्द घिमिरे एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ चर्चित हुँदाहुँदै पनि व्यक्तिगत निजी पीडा दुःख सङ्घर्ष आफ्नो ठाउँमा छन् तर चर्चा भएर दुनियाँले विश्वभरिका नेपालीहरूले मुकुन्दलाई चिन्छन् मुकुन्दको बारेमा कुरा गर्दा सोच्दाखेरि मुकुन्दको बुबा या मुकुन्दको आमा भनेर परिचय बन्दा तपाईँलाई कस्तो लागिराखेको छ मुकुन्दको बुबा भनेर चिनिँदाखेरि मुकुन्दको बुवा भनेर मलाई चिनेकै छैनन् होला होइन चिनिनु पर्दा अहिले चिने नि दर्शकहरूले चिन्नुभयो नि अब चिनिँदा हुँदै त मलाई राम्रो लाग्छ जस्तो मुकुन्दजी धेरै वर्षदेखि यही राजनीतिक कुराहरूमा विभिन्न विचारहरू राखिराख्नु भएको छ जस्तो छोरो यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने त सबैको एउटा विचार हुन्छ बाबुआमाको तपाईँको सपना के थियो मुकुन्दलाई कस्तो मान्छे बनाउने सपना सोच्नु भएको थियो अब मुकुन्दलाई त मैले त एकदमसँग चाहिँ नि संसद प्रधानमन्त्री नै भइदिए हुन्थ्यो भन्ने आशा छ अहिले त आशा त्यो छ तर पहिला सोच्नु चाहिँ के भएको थियो पहिला मेरो छोरो यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त पढाउँदा हुर्काउँदाखेरि सोचिन्छ नि अब पढाउँदा पनि मैले पढेर काम के छ र भन्ने थियो त्यो बेला समय हो मैले के भने त भन्दा हुँदै पढ्दा हुँदै कुनै दोकान गर्न पनि पढ्नै पर्छ हिसाबै चाहिन्छ वकिल काम गर्न पनि हिसाब पढ्नै पर्छ राजनीति गर्न पनि पढ्नै पर्छ नपढिकन राजनीति हुँदैन भनेर पढ्न लगाएको स्कुलै खोलेर पढाएको नि बुवाले हामी छोराछोरी सबैलाई अनि मैले आफैले चाहिँ नि आफै विद्यालय खोल्नु भएको आफैले विद्यालय मेरो निजा सम्पत्तिले चाहिँ विद्यालयमा चाहिँ धितो धरोटी राखेर अब मावि खोल्ने बेलामा मैले त्यस बेलाका जमानामा चाहिँ 18-20 हजार रुपियाँ चाहिँ धितो राख्नलाई मैले आफूले पैसा हालेर धितो राखेर निमावि खोलेँ र अहिले माविसम्म पुर्याएर पनि त्यस स्कुल विद्यालयको चाहिँ सदस्यमा बसिराखेको छु वास्तवमा त्यो समयमा शिक्षाको चेतना विकास गर्नुपर्छ गाउँमा भनेर हजुरले जो विद्यालय खोल्नुभयो त्यो विद्यालयको संस्थापक हुनुमा त आज सिङ्गो गाउँकै गर्वको विषय हो सबैको गर्वको विषय हो तर जस्तो त्यसरी पढाउनु भयो त्यस बेला होइन कहाँ पढाउनु भयो मुकुन्दलाई कस्तो क्याम्पसमा उहाँ पढ्नुभयो उहाँको बाल्य अवस्था कस्तो थियो अलिकति बताइदिनु न मुकुन्दजीको बाल्य अवस्थाको बारेमा अब उनले चाहिँ भनेको 4 वर्षमै नाम लेखायौँ 5 वर्षको भनेर हजुर त्यहाँबाट ऊ पहिलोको पहिलै दोस्रो भन्दा उँधो नझरिकन नै एसएलसी 15 वर्षमा 16 वर्षको भनेर एसएलसी भयो हजुर त्यहाँबाट अनि लो पढाइमा त्यस्तो तेज हुनुहुन्थ्यो तेजी पढाइमा यसो गरेर हेरेपछि उसले हुन्थ्यो पास गर्थ्यो त्यहाँबाट अनि लो यहाँ धरण महेन्द्र क्याम्पसमा चाहिँ इन्जिनियर पढ्ने भनेर ल्याएँ पढ्यो अब त्यहाँबाट चाहिँ उसले चाहिँ आइए पास गर्यो आइए पास गरेपछि इन्जिनियर पढ्छु भनेर काठमाडौँ गयो काठमाडौँ गएपछि चाहिँ इन्जिनियर पढ्दा पढ्दै राजनीतितिर लाग्यो राजनीति चाहिँ के हो भन्ने कुरो मैले मेलो पाइनँ हजुर कहीँ चर्चामा आउँदैन केही हुँदैन हजुर
अनि चर्चित हुनुहुन्छ एउटा विचार राख्नेमा विश्लेषकको रूपमा मान्छेले त चिने तर राजनीतिमा चाहिँ उहाँले राजनीतिको लाभको पद अर्थात राजनीति संगठनको पद चाहिँ अहिले लिन सक्नु भएको छ लिन नसकेर त हजुरलाई त्यो अलमल हजुरलाई लागेको छ मलाई अलमल लागिराखेको छ सायद भोलिका दिनमा उहाँले त्यो सोच्नु भएको छ राजनीतिक लक्ष्य भनेको एउटा ढिलो हुने कुरा रहेछ सायद उहाँ भोलि सफल बन्नुहुन्छ अब सफलै हुन्छ भन्ने पनि हुँदो रहेनछ राजनीतिमा हजुर पनि जनप्रतिनिधि हुनुहुन्थ्यो नि पहिला होइन होइन भएकै के हुनुहुन्थ्यो हजुर म पहिला चाहिँ नि पञ्चायतकालको वार्ड सदस्य भएँ वार्ड सदस्यबाट उपप्रधान पञ्च पनि भएँ उपप्रधान पञ्चबाट छोडेर चाहिँ नि फेरि बसिरहेँ त्यहाँबाट पछाडि चाहिँ नि किसान सङ्गठनको सभापति पनि भएँ त्यो पनि छोडेर फेरि चाहिँ नि लड्दै गएँ अहिले फेरि चाहिँ नि अध्यक्ष यो बहुदल कालमा चाहिँ नि गाविस अध्यक्ष भएँ पाँच वर्ष चाहिँ अनुभव गरेँ कुन पार्टीबाट बहुदल आएपछि कुन पार्टीबाट अध्यक्ष म राप्रपाबाट ए राप्रपाबाट अध्यक्ष हजुर गाउँ गाउँको अध्यक्ष निर्वाचित हुनुभयो हजुर हजुर अब 63 गाविस भोजपुर जिल्लाको 63 गाविस मध्येबाट वार्ड अध्यक्ष चाहिँ नि भएको म एउटा गाविस अध्यक्ष भएको म एउटा राप्रपाबाट कति सालको कुरा यो 39 सालको कुन ठाउँको गाउँ खारतम्चा गाविस भन्थ्यो भोजपुर खारतम्चा भोजपुर खारतम्चाको गाविस अध्यक्ष पनि हुनुभयो बहुदल आएपछि भए वास्तवमा त्यो सानैदेखि तपाईँ अब त्यो तपाईँ एउटा राजनीतिक उसमै अगाडि बढ्नुभयो मुकुन्दजीले पनि सानैदेखि त्यो राजनीतिक वातावरण पाएर उहाँ राजनीतिमा बढी झुकाव राख्नु भएको हजुर कुकुरको बच्चा भुक्छ भन्छन् नि गलाको बच्चाले भारी बोक्न मात्रै जान्दछ बाबुको छोरो भनेर अलिअलि रगतमा पनि पोलिटिक्स राजनीति होला मेरो वास्तवमा त्यो प्रभाव नै मुकुन्दजीमा परेको हो जस्तो अहिले हामीलाई पनि त्यो अनुभव भयो वास्तवमा सानामा बाल्यकालमा मुकुन्द कतिको छुच्चो व्यक्ति हुनुहुन्थ्यो झगडा गर्ने चकचक गर्ने हुन्छ नि एउटा बच्चा त्यहाँ चाहिँ केही नै थिएन कसैलाई छुच्याइचुच्याइ केही पनि गरेका थिएन अब काठमाडौँतिर गएपछि के भए ती कुराहरू म जान्दिनँ काम गर्नेमा अल्छी थियो पढाइमा जाँगर लाग्थ्यो होला भन्नु काम गर्नेमा काम गर्न त के काम गर्ने तपाईँको 4 वर्षदेखि पढ्यो अनि एसएलसी पास गरेपछि घर छोडेर यता आइहाल्यो जस्तो नि अहिले जस्तो मुकुन्दको राजनीति लाभका पदहरू राजनीतिक सङ्गठनका पदहरू उहाँसँग नभए पनि एउटा चर्चामा एउटा मन्त्री सांसद एउटा स्थापित नेताको परिचय भन्दा जनस्तरमा परिचय त्योभन्दा कम छैन उहाँको यो उहाँको विश्लेषणहरू उहाँका कुराहरू तपाईँ सञ्चार माध्यममा यो सामाजिक सञ्जालहरू टिभीहरू यो युट्युबहरू फेसबुकहरूमा हेर्नुहुन्छ कहिलेकाहीँ साह्रै हेरेको पनि पो छैन मैले त जस्तो यसरी चर्चा उहाँ चर्चामा आउनु भएको छ तपाईँलाई उहाँको चर्चाबारे केही भन्नु छ केही उहाँ सुझावहरू उहाँ पनि यहीँ हुनुहुन्छ होइन होइन भरिसक्दो त आखिरी चाहिँ नि धनको कम छ भइदियो केही नेता भएर काम गरिदिए हुन्थ्यो भन्ने छ नै देशको जनताको सेवा गरे हुन्थ्यो जनताको सेवा गरिदिए देखाइदिए हुन्थ्यो भन्ने आशा छ नि जस्तो म आमासँग अलिकति सोध्न चाहन्छु जे बाबुलाई भन्दा जन्माउने हुर्काउने दायित्व बोकेका आमाहरूलाई छोराछोरीले अलिक बढी नै सताउँछन् छोराछोरीका बारेमा आमालाई बढी ज्ञान पनि हुन्छ बाल्यकालमा मुकुन्दलाई हुर्काउँदा अर्थात् बाल्यकालमा मुकुन्दले कतिको दुःख दिनुभयो तपाईँले दिएन नि दुःख सन्तोकी हुनुहुन्थ्यो सन्तोकी थियो झगडा गर्ने साथीसँग लड्ने साथी झगडा मिलाइदिनु पर्ने त्यस्तो हुन्थ्यो कि हुँदैन होइन सत्तगुनी भगवान् होला जस्तो थियो मेरो छोरो तर अहिले अब केही पनि गर्न सकेको छैन दुःख पाइरहेछ उसकै जिउले वास्तवमा यो सामाजिक कुरामा राजनीतिक कुरामा अगाडि बढ्ने मान्छेहरूको आम रूपमा बाहिर सबैलाई सन्देश दिएर कुरा गरेर हिँडे पनि व्यक्तिगत जीवन चाहिँ प्रायः तल्लो रुटबाट आएका ग्रास रुटबाट सङ्घर्ष गरेर आएका मान्छेहरूको पीडापीडै दुःख दुःखैमा बितेको त्यस्तो देखिन्छ र त्यो दुःखदायी इतिहास चाहिँ जोडिएको छ वास्तवमा मुकुन्दजीले पनि धेरै सङ्घर्ष गर्नुभएको छ यो सङ्घर्ष सही ठाउँमा परो होला कि परेन होला तपाईँलाई कस्तो लाग्छ उहाँले जुन दुःख पाउनु भएको छ जुन हल्लाखल्ला गर्नुहुन्छ कराउनुहुन्छ विभिन्न कुरामा बोल्नुहुन्छ आफ्नो धारणा राख्नुहुन्छ जनतामा पुर्याउनुहुन्छ यो पुर्याइरहँदाखेरि उहाँको दुःख सङ्घर्ष त्याग जे छ यो सही ठाउँमा पर्दैछ कि छैन होला तपाईँलाई कस्तो लाग्छ आमाका हकमा तपाईँले सोच्दाखेरि ठिकै छ गर्दैछ भन्ने जस्तो भइरहेछ कि होइन यो बेकार अलमलियो भने जस्तो भइरहेछ कि हजुरलाई कस्तो अनुभूति भइरहेछ अलिकति बताइदिनु
खै कुन त अब गर्न सक्छ कि सक्दैन कि गर्न चाहिँ गरौँलै भन्दैछ हजुर अब भगवान्ले पुर्याउँछन् उसले चिताको पुग्छ कि पुग्दैन अब हामी भगवान्ले भन्दा पनि आमा बुवा पनि भगवान् जतिकै हो तपाईँहरूले चिताउनु भएको छ पक्कै पनि पुग्छ हामी पनि त्यो कामना गर्छौँ गौरी शङ्करको काखमा गणेश हिमाल जस्तो छँदैछु हजुर यहाँनिर मैले आमाको आडमा बाठीको छोरो हुँ भन्छु नि मैले मेरी आमा कति बाठी हुनुहुन्थ्यो हुनुहुन्छ भने मेरो नाम कमल राखिन् मेरी बहिनी एउटीको नाम शोभा यो छिमेकमा घर छ अर्कीको नाम काठमाडौँ बिल्डिङवाली हो शारदा यो नाम कसरी राख्नुभयो आमाले भनेर पछि बुझ्दाखेरि यस्ता नामका केटाकेटी दरबारमा रहेछन् अहिलेकी रानीको नाम कोमल माइली रानीको नाम शोभा र शारदा छोरीहरू रहेछन् राजा महेन्द्रका वीरेन्द्र ज्ञानका दिदीबहिनीको नाम त्यसरी रेडियाबाट कहाँबाट सुनेर आफ्ना छोराछोरीको नाम कमल शोभा शारदा राख्नुभयो आमाले यसबाट चाहिँ म बाठीको छोरो है अरू को के हो योग्यता प्रमाणित गर भन्ने गर्छु त्यो भएर आमालाई पनि मेरा छोरा पनि राजाकै सन्तान जस्ता ठुलै पो हुन्छन् कि भनेर नामसाम चाहिँ ल्याएर निधारमा आमाले टाँस दिएको रहेछ त्यसमा तपाईँलाई एकदम खुसी लाग्छ पछि बुझ्दाखेरि आमाले कहाँबाट यस्तो नाम राख्नुभयो त जैसिकै राखेका नाम अरू नै छन् बहिनीको त शोभा शारदै भए नागरिकताका नाम पनि तर घरमा बोलाउने प्यारा नाम चाहिँ रहरको छोरो मेरो कमल राखेको कोमल रानीबाट रहेछ त्यो यस हिसाबले मेरी आमाले चाहिँ निकै पर सोचेर निकै माथिबाट ल्याएर नराम चाहिँ गतिलाई गतिलाई राखेको रहेछ मेरो कोखमा ठुलै केटाकेटी जन्मे कि भन्ने खालको आमालाई चाहिँ आस्ति रहेछ त्यो आशा त जो कोहीलाई पनि आमाहरूलाई हुन्छ छोराछोरी सफल हुन्छ नामै त राख्न सक्नुभयो नि मेरो आमाले पनि ठुलो कुरा हो जस्तो बाठीको छोरो हुँ भनेर आमा मेरी आमा त्यति बुद्धिजीवी हुनुहुन्छ भनेर तपाईँले गर्व गर्दै गर्दा छोरो छोरा बारे चाहिँ आमालाई कस्तो लागिरहेछ अहिले जस्तो बिहे गरेको छैन राजनीतिमा ठुलै नेता हुन सकेको पनि छैन त्यत्रो ठुलो आर्थिक उपलब्धि पनि गरेको छैन तर चिन्न फेरि संसारले चिनेको छ सबैलाई नयाँ केही जागरणका कुराहरू गरिराखेको छ होइन भनेपछि हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिले भन्दाखेरि पिर छ भनेर भन्नु हामीले चिताको पुगेको छैन भगवान्ले पुर्याउँछन् कि दुःख पाउला कि यो छोराले दुःख पाउला कि हामी बाबामा हुँदा त ठिकै छ दुःखले पढाइयो पछि बाबामा नभएपछि दुःख पाउला कि भन्ने पिर छ बाबामालाई अब सबैभन्दा ठुलो छोरो उहाँ होइन जेठो सबैभन्दा जेठो उहाँ हजुर बुवाको त दाजुहरू पनि हुनुहुन्छ बुवाको साइनो हुनुहुन्छ तपाईँ चाहिँ यस छोराछोरीमा यस खण्डको चाहिँ यो जेठो हाम्रो बाबुका तिनटी आमा हुनु मेरा यी कान्छी आमाको छोरो म हुँ हाम्रा दाजुहरू हामीलाई हुर्काउने जस्ता दाजुहरू वरिपर हुनुहुन्छ बुवाका चाहिँ छोरा हामी पाँच भाइ हौँ आमाका चाहिँ तिनवटा आमाका चाहिँ तिनवटा आमाको जेठो तपाईँ हजुर भनेको तपाईँ त अब धेरै पारिवारिक उसमा दाजुभाइ यताउता सबै यो हुनुहुँदो रहेछ बुबाले कसरी तिनजना बिहे गर्नुभयो अलिकति बताइदिनु रोचक कुरा आयो त यो त यो के परिबन्धले तपाईँले त्यस खसेर बिहे गरेको ए आमाहरू बित्नुभयो त्यस पछाडि जेठी आमा खस्नुभयो दाजु दिदीहरूको बिजोग हुने र ठुलो घरमा बुहारी छोरी चाहिन्छन् पनि त्यसैले जेठी हुँदाहुँदै एउटा त्यस्तै तोड परेर माइली आमा बिहा गर्नुभयो झैँ झैँ बाजा बजाएर अनि माइली आमा फेरि न्यु खोजेर माइती ठुली आमाका छोराछोरी धेरैको स्याहार चाकर गर्न नसकेर अलग्गै बस्नुभयो बेग्लै खेतमा घर बनाएर बस्नुभयो कहिले माइत कहिले बेसी बस्नुभयो अनि दाजु दिदी हुर्काउन आमाको बिहा गरायो अब जस्तो नि आमा धेरै एउटा यता सौतानी मामलो त निकै कडा हुन्छ हाम्रो समाजले हतपत्त सौताका स्याहार्ने कुरा चाहिँ धेरै गाह्रो मान्छ क्या अहिलेसम्म पनि त्यो समस्या छ यता सौताका छोराछोरी पनि छँदै थिए यता आफ्ना छोराछोरी पनि जन्माएर हुर्काउनु भयो त्यो जन्जालोमा उहाँले माग्न जाँदा या मन पराउँदाखेरि तपाईँ कसरी तयार हुनुभयो कि बुवा आमाले दिएर मान्नुभयो कि यो बारेमा अलिकति भनिदिनु न तपाईँहरूको विवाह कसरी भयो छोराछोरीहरू अघिल्लो बिहेका छोराछोरीहरू परिवार हुँदाहुँदै तपाईँ पनि बिहे गर्न तयार हुनुभयो बुवा आमाले करले दिनुभयो नि मलाई अन्त बुवाले पनि पुलिस लाउनु भयो हजुरबाले मामाले चाहिँ हाम्रो मामाले चाहिँ जबरजस्ती दिनुभयो बुवालाई जग्गेमै चाहिँ पुलिस आएर जरिवाना गराएका छन् ए दोस्रो विवाह गरेको तेस्रो बिहे जुन थियो बहुबिहा गऱ्यौँ कि भनेर हजुरबाले चाहिँ पोल लगायो मेरो कान्छी छोरी अप्ठ्यारामा पऱ्यो कि भनेर हजुरबाले पोल लगाउनु भनेपछि बुवा आमाको कथा चाहिँ तपाईँले पनि राम्रैसँगले सुन्नु भएको छ बुवा आमाले भन्दा राम्रो हुन्छ बुवा आमाले छुट्ला कि भनेर मैले मिसाइदिएको नछुटोस् भनेर रोचक अनि बुवा त्यो जग्गेबाट समातेर लाँदाखेरि
अनि त्यहाँ बिहेमा तपाईँ त बेहुलो भएर बस्नु भएको थियो क्यार होइन, त्यसरी समातेर लाँदाखेरि त्यो बिहे गन्जागोल भएन त्यहाँ भाडी होइन? गन्जागोल त भयो तर पनि मैले जितेरै आएँ, सकिएको कुरा के गर्नु, पुलिस सुलिस चाहिँ फर्काएर हजुर जब आफ्नो आफ्नो ठाउँमा भनेर मैले लिएरै आएँ। गोजी गरम पार्ने त्यति बेला खेत आउने पैसा अर्पिनु पर्ने अवस्था भएछ भयो त्यस बेला पनि घुसको चलन चाहिँ डरै रहेछ। अब यो प्रसङ्ग निकै रोचक एउटा पाटो जीवनको पाटो पनि रहेछ र एउटा दुःख पनि हो, दुई तिनवटा विवाह गर्ने बाध्यता भनेको एउटा दुःख पनि हो। तर गर्व के हो भने मुकुन्द जस्ता अरू छोरीहरू जस्ता छोराछोरीहरू त भए, सृष्टि त भयो, रमाइलो पनि भयो। अब हजुरले मागी बिहा नै गर्नुभयो नि आमा, मागेर पनि डङडङ्गी चाहिने 100-150 जन्ती। अब अहिले त बिहे गर्ने चलनमा केटाले केटी मन पराउने, हेर्ने, बोल्ने, कुरा गर्ने त्यस्तो चलन छ, त्यस बेला हजुरका जमानामा त त्यस्तो थिएन क्यार? त्यो थिएन तर खोइ अब ससुरालीहरूको लागि अलिक चल्दो पुर्दो भएछु कि क्यार। अनि माग्न जाँदाखेरि उहाँहरूले हुन्छ भन्नु, मामासँग डाँदा भेट भयो, काम सार्ने मान्छे, घरमा केटाकेटी धेरै रहेछन् भनेर बहिनी दिनुभएछ मेरा मामा, स्वर्ग जानुभयो महिलामा, मामा बितिसक्नुभयो। अनि बुवाले आमालाई मन पराउ माग्न जाँदाखेरि आमाको बारेमा आमालाई पहिला पनि चिन्नु भएको थियो, भेट्नु भएको थियो कि? भेटेको थिएन, ए त्यही माग्न तिन चारचोटि धाएपछि बल्ल बल्ल कर्के नजर हेर्न पाउनु भयो, गुलियो वचन पाएर धाउनु भयो। अब हजुरबा आमा र दाजु दिने, एकदमै आमा र दाजु दिने, बाबु नदिने, अब आमा बाबु दाजुले नै बिहा दिइहाले अनि विवाह भयो। जस्तो अब त्यतिखेर त खासै अब तपाईँ कसको कहाँको मान्छे, उहाँ कहाँको मान्छे, चिन्जान पनि 16 वर्ष कस्तो कस्तो हानी बानी थियो भन्ने पनि थाहा हुँदैन एक आपसमा होइन। तर पछि अब विवाह बन्धनमा बाँधिएर गरिखाने सृष्टिमा कुरामा लागिसकेपछि विभिन्न झमेला आउँछ, कहिले रिस उठ्छ, कहिले झगडा हुन्छ, कहिले व्यवहार मिल्दैन, कहिले मिल्छ, यस्ता विषयहरू त घरायसी कुरामा भइरहन्छन्। अब एक आपसमा स्वभावहरूको कुरा पनि आउँछ होइन, हजुरलाई चाहिँ आमाको मन नपर्ने बानी चाहिँ के हो, त्यस्तो केही छैन? कतिको रिसाउनुहुन्छ आमा? अब त्यो त काम व्यवहारमा चाहिँ कोही दिन रिसाउनु पनि पर्छ, कोही दिन खुसाउनु पनि पर्छ, त्यस्तै हो। तर छोरी मान्छेको कलेजो मात्रै हुन्छ, विवाद भइगयो भने, विवाद कस्तो कहिले काहीँ मनमुटाव भइगयो भने कसले पहिले बोलाउनुहुन्छ, आमाले बोलाउनुहुन्छ कि तपाईँले बोलाउनु? एकछिन हुन्छ, एकछिनमा फेरि मिलिहाल्नुपर्छ नि। अब म आमालाई सुन्न चाहन्छु है, सुन्नु न आमा, एउटा छोटो छोटो कुराकानी, जस्तो बुवाको अब त्यतिखेर त अहिलेको जस्तो चलन थिएन, बुवा आमा नै बाउ आमाले जल्ला दिन्छन्, त्योसँग बिहे गर्नुपर्ने बाध्यता त्यो समयको थियो, अनि पछि गएर मात्रै चिन्जान हुने स्थिति उहिलेको समय त हामी सबैलाई त्यो अनुभव छ नि त, त्यस्तो देखेका छौँ। पछिबाट बिहे गर्दाखेरि यो स्वभाव चाहिँ उहाँको नभइदिए हुन्थ्यो, यो चाहिँ सुधार गरिदिए हुन्थ्यो भन्ने आमालाई केही लागेको त्यस्तो केही छ बुवाको? छ होला नि, भन्नु न त, के मनमा भएको भनिदिनु न, मनमा भरिरहेको छ भनेर के गर्नु? अनि जस्तो रिसाउनुहुन्छ कि होइन, बढी राजनीतिमा कुद्नुहुन्छ र तपाईँलाई समय घरमा टाइम दिनुहुन्न कि, यो चाहिँ बानी सुधार गरिदिए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा? अब मर्ने बेला पो के सुधार, जति दुःख खप्नु खपिहाल्यो। 16 वर्ष कान्छी आमा बुवाभन्दा, त्यो त राजनीतिमा त अब 17 सालदेखि नै राजनीतिमा लागेको लागेको लागै छु, अझै पनि उहिले अब यो पाटोलाई रोकौँ, राजनीतिको कुराहरू सबै धेरै कुराहरू तपाईँका जमानामा नि, उहिलेको जमानामा धेरै गीत सङ्गीत यस्ता उस्ता कुराहरूमा पनि रुचि हुन्थ्यो, तपाईँ त झन् नेता, एउटा सामाजिक जागरण गर्ने मान्छे, राजनीतिका उल्झनहरू पनि झेल्नुभयो, समाजका विवाह वर्तमान मरौ मराउ यस्ता सामाजिक कुराहरू त हाम्रो चलन चल्दै नै हुन्। त्यो गाउँमा तपाईँको हुर्केको वातावरणमा होइन, त्यस बेलाको राजनीति र अहिलेको राजनीतिको अलिकति फरक तपाईँले अलिकति बताइदिनु त, राजनीतिकै कुरा गरौँ थोरै, त्यतिखेरको राजनीतिको अनुशासन, त्यतिखेरको महत्त्व, राजनीतिको महत्त्व र अहिलेको राजनीतिलाई तपाईँले दाँच्दाखेरि तपाईँ कस्तो पाउनुहुन्छ? अहिलेको राजनीति चाहिँ भनेको अब जताततैबाट चाहिँ नि बजेटहरू धेरै आउँछ, अब त्यो बेला बजेट हुँदैन थियो मेरो पालामा, अब अहिले त्यो वार्ड सदस्यलाई पनि चाहिँ बैठकको भत्ता छ, अब त्यो बेला हामीले घरबाट खर्च गर्नु पर्थ्यो, अब जिल्ला सभामा जाँदा पनि घरबाट पैसा बोकेर जानु पर्थ्यो टन्न, अब 15 दिन चाहिँ नि जिल्ला सभा हुन्थ्यो, अब जिल्ला सभा दारिता इमान हुँदाखेरि चाहिँ अहिले धेरै काम गर्न सकिन्छ, अहिले धेरै काम गर्न सकिन्छ, तपाईँको अनुभवले त्यो भन्छ? हुन्छ बुवा, यहाँले बुवा आमाले धेरै व्यस्तताका बावजुद पनि समय दिनुभयो। अब अन्तिममा हामी कुराकानीको अन्तिम चरणमा छौँ, सबै दर्शकहरूलाई मुकुन्दलाई
के सुझाव दिनुहुन्छ अनि सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब राजनीतिक सफल गर भन्छु म त छोरालाई, र आम दर्शकहरूलाई के भन्नुहुन्छ? आम दर्शकहरूलाई चाहिँ राम्रोसँगले चाहिँ व्यवहार मिलाउँ, घरमा राम्रो गरौँ, गाउँघरमा पनि चाहिँ चेतना दिएर राम्रो काम गरौँ भन्छु, भन्न चाहिँ तर सकिन्छ भने मेरा छोरालाई सघाउनु भन्दिनँ नि भाउले, त्यही त बुवाले पनि त्यो भनिदिँदा अझ सपोर्ट मनमा त्यही छ, मुखबाट पनि भन्ने भन्ने। र हजुरहरूले अमूल्य समय दिनुभयो, हजुरहरूका घरमा आएर हजुरहरूसँग भेटघाट गर्ने मौका पाइयो, मुकुन्दका बुवा आमासँग सँगै बसेर मुकुन्दजीलाई राखेर साक्षात्कार गर्न पाइयो, हामीलाई समय दिनुभयो, यहाँहरू तिनैजनालाई बुवा आमा र मुकुन्दजी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।